सुस्मती के गर्दै छस्? के गर्नु फुपु, यता उता गर्यो, जति गरे नि घरको काम सिद्धिने हैन। अनि सुब्दानियामा खोइ त गाउँतिर जानु भएको छ? हो त नि, दिनभरि गाउँ डुलेर बस्नु भन्दा यसो तलाई घरको काममा पनि सघाए कस्तो हुन्थ्यो होला। ए छाडिदिनुस् फुपु, कुरा गर्यो कुरा काटे जस्तो हुन्छ। त जस्तै बुहारी पाउन त त्यो सुब्दानी त भाग्य मानियो। तर हेर फुलमती, त धेरै सोझी भएर होला तेरी सासु तलाई सधैँ हेप्ने, अलिअलि त बोल्नु पर्छ के, नत्र सोझो रुखलाई सबैले ढलाउँछन्। ए मुसुरी, चेन्टेला अहिले कस्तो छ? हर्के दाई, अहिले त धेरै बिसेक भएको छ। अनि के भएको रहेछ त? निमोनिया भएको रहेछ। ए त मैले, म पनि घरतिर लाग्छु, केही परिहाल्ने बोलाइहाल। मुखिया, सायद आज हजुरले हामीलाई सहयोग नगरिदिएको भए मेरो नातिलाई के हुन्थ्यो हुन्थ्यो। मुखिया बा, हामी सधैँ हजुरको आभारी रहन्छौँ। होइन मैले, एउटै गाउँमा बसेपछि त यति सहयोग त गर्नै पर्यो नि, मसँग थिएर पो मैले गरेँ, यसरी हात जोड्नु पर्दैन मैले। बरु केही पर्यो भने भनिहाल, म आफूले सकेसम्म सधैँ सहयोग गर्न तयार छु। ल बुहारी, म पनि यसो बारीतिर गएर आउँछु, नातिलाई हेर्दै गर है। ल ल, हुन्छ आमा। ए सुक्दानी, के गर्दैछौ? ए माइली, आयौ तिमीहरू? अनि च्यान्टेलाई कस्तो भएछ त? अहिले त धेरै बिसेक छ। ए अनि के भएको रहेछ त नाति केटालाई? ए सुक्दानी, के भयो? अया अया, कस्तो लाग्यो नि, धेरै चोट त लागेन? अहँ, त्यति साह्रै लागेको छैन। सुक्दानी, बारीमा यसो तरकारी केही छ कि भनेर आइकिम, जान्छु है। ए ल ल, हुन्छ। नाति केटालाई नि खानै लाइथि रे? होइन, यो झ्यापुली के भन्छ? अया अया, के भयो खुट्टामा? त्यही माइलीले बोक्सीलाई कि? अँ त नि, अघि त्यो माइलीले के भयो भन्दै खुट्टामा छोइकी थिए, बोक्सीलाई क्या हो? होला होला, नत्र अघि नदुखेको खुट्टा अचानक कसरी दुख्छ त? ल झ्यापुली, मलाई घरसम्म पुर्याइदे त। ल ल, हिँड। ए सुब्दानी आमै, तिम्री बुहारी त बुहारी नै रहेछन्, यस्तो देवी जस्तो सासूको पनि गाउँभरि कुरा काट्दै हिँड्छ रे। होइन, के भन्छ यो? तिमीलाई त सुब्दानी खाना मात्र दुई थाल खान्छे, केही काम गर्दिन, अनि दिनभरि गाउँ डुलेर बस्छ भन्दै कुरा काट्छे रे। हो र, कसले भनेको तलाई? जसले भने पनि, हावा नचली पात हलिँदैन क्या रे। मैले त्यसले जाने छु। होइन सुब्दानी, अघि त ठिकै हुनुहुन्थ्यो, अहिले के भयो? आफै बोक्सी आफै धामी, के भयो भनेर सोध्छे बोक्सिनी। ल सुब्दानी, अब म जान्छु। ल ल झ्यापुली। ए फुलमती, फुलमती कता मरियो? के भयो आमा?
होइन तँलाई गाउँभरि कुरा काट्दै हिँड्न लाज लाग्दैन? होइन, मैले के कुरा काटेकी छु र? होइन, हावा नचली पात हलिँदैन के अरे, अझै कुरा काट्दै हिँड। तेरा जगल्टा सगल्टा लुस्तिम्ला अनि थाहा पाउँछेस। होइन, के भयो? तेरी स्वास्नीले गाउँ गाउँमा कुरा काट्दै हिँड्छ रे, सम्हालेर राख तेरी स्वास्नीलाई। होइन, आमाले के भन्दै हुनुहुन्छ, कुरा काट्दै हिँड्छेस? होइन, मैले के कुरा काट्दै हिँडिछु र? त्यतिकै दोष नलगाऊ है मलाई। भो भो, धेरै सत्य सावित्री नबन, गाउँमा कुरा काट्दै हिँड्छेस मान्छेले त्यतिकै भन्छन्। साँच्चै मैले केही कुरा काट्दै हिँडेकै छैन। भो भो, गोहीका आँसु नजार। मेरो खुट्टा दुखेछ बाबु, भित्रसम्म पुर्याइदे त। ल ल हुन्छ आमा। हेलो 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 बाबु, सन्चै छस्? हेलो बुवा। अँ बुवा, सन्चै छु, म आज आउँदैछु। ए त आज आउँछस्? ल ल, राम्रोसँग आइज। आमा, हेर्नु न कुहाको छ। होइन, किन चिच्चाए कि? खै कुहाको छ र? सबिन, बाबु तिमी आयो? आमा, ढुक गरे। ल बाबु, भाग्यमानी भए। अनि बाबु, बाटोमा आउँदाखेरि केही आपत्त परेन नि? नाइ आमा, त्यस्तो केही गाह्रो परेन। दाईलाई प्यास लागेको छ होला, जाउ जाउ छोरी, मैले भित्र भर्खर मोही पारिराखेकी छु, दाईलाई ल्याइदेऊ। हस् आमा। खै बुवालाई त देखिन नि, कता जानुभयो? ए, त्यही तल खेतसम्म जानुभएछ, आइपुग्ने बेला भयो। ऊ बुवा पनि आइपुग्नु भयो नि। ढोक गरे है बुवा। ल भाग्यमानी भयो बाबु, अनि आरामै आइपुगिस्? अँ बुवा, राम्रै आए। अनि बाबु, पढाइ त सकियो के अरे है? अँ बुवा, पढाइ सकियो, नतिजा पनि राम्रै आएको छ, अब जागिर पाए गरिहाल्ने सोचमा छु। अँ राम्रै सोच राखिरहेछस्। ए बुढी, छोरालाई कुरा मात्रै गराउने हो कि खाजा पनि दिने हो? ए त्यही त है। ल भित्र हिँड सबिन, मैले तिमीलाई मनपर्ने खिर बनाइदिएकी छु। ए हो र आमा, लौ मलाई पनि भोक लागेको छ, खाइहाल्नु पर्यो। हिँड्नुहोस् हजुर पनि, छोरी भित्र हिँड। अनि नानी, उता घरमा फर्किने सोच्नु हुनुहुन्छ कि यतै बस्ने हो? खै भाउजी, आमाले त अब कहिल्यै ना भनेर गाली गर्नुभएको थियो, कसरी जानु र खै, दिन रात नाना थरी गाली मात्र सुन्नलाई। छोरी त जस्तो घरमा परे पनि घर गरेर खान सक्नुपर्छ, यसरी माइतमा नै बस्यो भने त दुनियाँले भन्ने बाटो हुन्छ है। भाउजू, म दिनरातको त्यो कसोमा सुसित भएर कसरी बस्न सक्छु? हजुर आफै भन्नुहोस् न। खै, हामी अहिलेसम्म घरमा यस्तो गर्यो उस्तो गर्यो भनेर माइत गइएको छैन गाडी। बाबुआमाले जस्तो घर गरेर खाइएको छ के अरे, घरमा यस्तो गर्यो उस्तो माइत गएर बस्नु पर्यो भने त बरु। ल छोरा, तिमीहरू गफ गर्दै बस, म त्यहाँ परसम्म पुगेर आउँछु है। ए ल ल हुन्छ। लौ, म पनि पानी लिएर आइहाल्छु है।
आमा गाली दिनुस् म जान्छु पढेर आमा भइगयो छोरी मै जान्छु तिमीहरू दाजु बहिनी गफ गरेर बस्दै गर ल म गएँ है त हस् आमा अनि तिम्रो पढाइ कस्तो चल्दैछ त बहिनी अँ दाई पढाइ त राम्रै चलिरहेछ ए धेरै राम्रो सुन त तिमीलाई एउटा कुरा सोध्नु थियो के कुरा दाई सोध्नुहोस् न हिजो म घर आउने बेलामा तल बाटोमा भर्खरकी युवती सेतो भेषमा देखेको थिएँ अनि उनलाई निकै चिन्तित र निराश पनि देखिन्थ्यो तिमीलाई थाहा छ उनी को हुन् ए दाजु उनी त सुब्दानीको छोरी हुन् नि बिचरा दिदीको कुरा गर्दा पनि आँखाबाट आँसु नै झर्छ किन उनलाई के भयो र त्यस्तो उनको पहिला बिर्खे भन्नेसँग माया प्रेम बसेको थियो घरकाले थाहा पाएपछि छुट्याएर पल्लो गाउँको जिम्मल्नीको छोरासँग बिहे गरिदियो तर वर्ष दिन नपुग्दै उनको लोग्नेको मृत्यु भयो अनि के भयो त बिचरी अहिले माइतमा आएर बस्नु भएको छ रे माइतमा पनि भाउजूले साह्रै हेरा गर्छिन् रे त्यही त नि दाजु यो समाज नै त्यस्तै छ घरमा बस्दा बस्दा झ्याउ लाग्यो म यसो गाउँतिर डुलेर आउँछु है ए ल ल जाऊ गाउँको सबैजनालाई भेटघाट पनि गरेर आऊ है हजुरले मलाई बोलाउनु भएको अँ तिमीलाई नै बोलाएको बारीमा नल काट्न आएको बारीमा नल काट्न आएको अनि हजुर मुखियाको छोरा होइन हो हो म सबिन म सानैदेखि सहर पढ्नलाई बसेँ त्यसैले मलाई धेरैले चिन्दैनन् ए अनि अहिले छुट्टीमा आउनु भएको होइन होइन पढाइ सकियो त्यही भएर आएको अनि एउटा कुरा भन्छु है भन्नु न के कुरा हो नाइ नाइ के होइन भयो ल त्यसो भए अहिले म जान्छु है त सुन त किन फेरि तिमीले गाह्रो मान्दैनौ भने एउटा कुरा भन्छु है अँ भन्नुहोस् न गौरी वास्तवमा म तिमीलाई मन पराउँछु र तिमीसँग विवाह पनि गर्न चाहन्छु होइन हजुरले के भन्नुभएको यो म एक अबला नारी र मेरो बारेमा हजुरलाई थाहा छँदैछ अँ मलाई तिम्रो बारेमा सबै कुरा थाहा छ र मलाई यो कुरामा कुनै पनि आपत्ति छैन मलाई त एकपटक भाग्यले ठगिसकेको छ र मदस्ती नारीलाई श्रीमती बनाउँदा समाजले के भन्नन् सोच्नुहोस् त मलाई त्यसको कुनै प्रभाव छैन यदि हजुरको सोच यस्तै छ भने एकपटक घरमा कुरा गर्नु न कुनै आपत्ति छैन